गत 9 सेप्टेम्बरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो चौथो स्थापना दिवसमा अब 11 जनजातिको मुद्दा चाहिँ अब हामी लिएर जान्छु भनेर भनेका छन्। र अब उहाँहरूलाई अलिकति होमवर्क त दिनै पर्यो है। सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने 11 जनजातिको मुद्दा चाहिँ कुनै राजनीतिक दलले बोकेर अथवा राजनीतिक दलले लगेर हुने कुरा होइन। न यो भाजपाले बोकेर हुने कुरा थियो, न यो गोजामुमुले बोकेर हुने कुरा थियो, न अनि अब आउने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बोकेर म फते गर्छु भन्ने कुरा हो। यो राजनीतिक इस्यु नै होइन है। तपाईँले यो चाहिँ एकदमै स्पष्ट बुझ्नुपर्छ। यो चाहिँ सेड्युल ट्राइब कसै कुनै पनि जातिलाई सेड्युल ट्राइब बनाउनु चाहिँ कुनै पोलिटिकल प्रेसरको आन्दोलनले कसै पोलिटिकलको पार्टीको प्रेसरले अथवा उसको त्यो मुद्दा चाहिँ उसले त्यो बनाएर चाहिँ त्यो हुने कुरा हुँदै होइन। यो कुरा चाहिँ जति पनि 11 जनजाति माग्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरा बुझ्नुहोस्। तपाईँहरू ट्राइबल हुन चाहनुहुन्छ भने राजनीतिक पार्टीलाई तपाईँको मुद्दा दिएर तपाईँहरू ट्राइबल हुन्छ भन्ने सपना देख्नु चाहिँ आकाशको पलाखा तरी मर हो। यो कुरा तपाईँहरूले सबभन्दा मेन कुरा बुझ्नुपर्छ है। त्यही कारण नै अहिलेसम्म हुनु सकेको छैन। तपाईँहरू 11 जनजाति माग्ने 11 जुन जातिहरू हुनुहुन्छ, तपाईँहरूले आफू जनजाति हो होइन त्यो चाहिँ तपाईँले कसरी प्रमाण गर्नुहुन्छ अथवा गर्नुपर्छ त्यसमा चाहिँ तपाईँले फोकस गर्नुहोस्, न कि 11 अझै थपेर 12-15 नै बनायो भने पनि यो जनजाति हुनेवाला छैन। यो कुरा पहिला बुझ्नुपर्छ। अनि यसको लागि तपाईँले जिउँदो जाग्दो उदाहरण अहिले अब सोसियल मिडियातिर तपाईँले देखि नै रहनु भएको होला। सिक्किमको राज्यसभा एमपी दोर्जी छिरिङ लेप्चाले एउटा अब सायद एउटा केही उहाँले प्रश्न राख्नुभएको थियो होला जनजाति मन्त्रीलाई है, सेन्टरको जनजाति मन्त्री जो अहिले जोएल ओरमजी हुनुहुन्छ उहाँलाई, र उहाँले एउटा रिप्लाई पाउनुभएको छ जुन चाहिँ 10 सेप्टेम्बरको दिन मात्र उहाँले एउटा रिप्लाई पाउनु भएको छ। त्यो रिप्लाई चाहिँ अहिले सोसियल मिडियातिर पनि तपाईँले देखिरहनु भएको छ होइन। त्यो तपाईँले यदि स्टडी गर्नुभएको छ भने त्यहाँबाट पनि स्पष्ट कुरा तपाईँहरूले बुझ्नुहुन्छ है। र खास कुरा के छ भनेदेखि मैले अघि भनिहालेँ, ट्राइबल पाउने कुरा चाहिँ यो चाहिँ कुनै पोलिटिकल इस्यु होइन। एउटा राजनीतिक दलले चाह्यो अनि माग्यो, र उता केन्द्रमा पनि रहेको एउटा राजनीतिक दलले अथवा सरकारले चाह्यो अनि दिने कुरा होइन। यो एउटा टेक्निकल कुरा हो। यहाँ के लेखेको छ भने मिनिस्ट्री अफ ट्राइबल एफेयर्स इज द नोडल मिनिस्ट्री फर नोटिफिकेसन अफ कम्युनिटी ए सेड्युल ट्राइब अन्डर आर्टिकल 342 अफ द कन्स्टिट्युसन। हाम्रो देशको कन्स्टिट्युसनको 340 आर्टिकल 342 अनुसार चाहिँ ट्राइबल एफेयर मिनिस्ट्री जुन चाहिँ छ यो चाहिँ एउटा नोडल मिनिस्ट्री हो है, जसले चाहिँ ट्राइबल दिन्छ। द गभर्मेन्ट अफ इन्डिया ओन 15-6-99 एन्ड फर्दर एमेन्डमेन्ट, यो एमेन्डमेन्ट भएको छ 1999 2022 भएको छ। त्यहाँदेखि एउटा यसको मोडालिटिज छ है, हेज एप्रुभ द मोडालिटिज फर डिसाइडिङ द क्लेम फर इन्क्लुजन इन एक्सक्लुसन फ्रम एन्ड अदर मोडिफिकेसन इन द अर्डर स्पेसिफाइङ लिस्ट अफ सेड्युल ट्राइब। सेड्युल ट्राइबको जुन चाहिँ दिनुपर्ने अथवा को कसलाई सेड्युल ट्राइबमा हाल्नुपर्ने, कसैलाई कसलाई निकाल्नुपर्ने भन्ने एउटा मोडालिटिज तय गरेको छ। एकाउन्ट टु दिस मोडालिटिज ओन्ली दोज प्रपोजल्स विच हेभ बिन रिकमेन्डेड एन्ड जस्टिफाइड बाई द स्टेट गभर्मेन्ट युटी एडमिनिस्ट्रेसन कन्सर्न क्यान प्रोसिड फर्दर भनेको छ। अर्थात् त्यो मोडालिटिज अनुसार चाहिँ जुन चाहिँ मिनिस्ट्री अफ ट्राइबल एफेयर्स छ, ट्राइबल मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले चाहिँ त्यो प्रपोजलहरूलाई चाहिँ अघि बढाउँछ जुन प्रपोजलहरूलाई चाहिँ स्टेट गभर्मेन्टले अर्थात् युटीले चाहिँ त्यसलाई रिकमेन्ड गरेको हुन्छ अनि जस्टिफाई गरेको हुन्छ है। त्यो चाहिँ एक नम्बर कुरा छ। देयरफोर इट हेज टु बी कन्क्लुड विथ बाई रेजिस्टर जेनरल अफ इन्डिया आरजे एन्ड द नेसनल कमिसन फर सेड्युल ट्राइब फर कन्सिडरेसन फर एमेन्डमेन्ट अफ लेजिस्लेसन। त्यसपछि त्यसलाई अघि बढाउँछ अनि त्यो चाहिँ आरजिआई अथवा रेजिस्टर जेनरल अफ इन्डिया र नेसनल कमिसन फर सेड्युल ट्राइबमा जब उनीहरू दुईवटाले चाहिँ यसलाई कन्सिडर गर्छ त्यसपछि चाहिँ लेजिस्लेसनमा जान्छ अथवा यसलाई त्यो ट्राइबल बनाउने प्रक्रिया हुन्छ। यसको टेक्निकल प्रक्रिया यहाँ उहाँहरूले स्पष्ट लेख्नु भएको छ, अल एक्सन आर बिङ टेकन एज पर दिस एप्रुभ मोडालिटिज। अब यो मोडालिटिजमा चाहिँ कसैले ट्राइबल पाउने या नपाउने तय गरिन्छ। मैले अघि भनिहालेँ कुनै पोलिटिकल प्रेसरले ट्राइबल पाउने कुरा होइन। इन दिस रिगार्ड्स इट इज टु बी इन्फर्म द्याट द म्याटर वाज इक्जामिन इन द मिनिस्ट्री अफ ट्राइबल एफेयर्स एन्ड रेफर्स वाज मेड टु द रेजिस्टर जेनरल अफ इन्डिया। यहाँ हेर्नुहोस्, अब यहाँ कुना भने कुरा स्पष्ट भने स्पष्ट भनेको छ जुन चाहिँ 11 जनजातिको कुरालाई लिएर चाहिँ जुन प्रश्न सोधेको छ त्यसमा चाहिँ यो म्याटर जुन चाहिँ स्टेटले एप्रुभल गरेर पठाउनुपर्छ, पठाएको हो है, पठाइसकेको हो, र त्यसलाई चाहिँ मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले यसलाई इक्जामिन गरेर चाहिँ यसलाई रेजिस्टर जेनरल अफ इन्डियामा चाहिँ यसलाई रेफर गरिएको थियो भनेर चाहिँ भनेको छ। रेफर गरिएको थियो फर ग्रान्टिङ है, रिगार्डिङ डिमान्ड फर ग्रान्ट अफ एसटी स्टेटस टु 11 कम्युनिटिज। र यो कुरा चाहिँ कहाँ पुगेको थियो रहेछ भन्दाखेरि स्टेटले यसलाई रिकमेन्ड गरेर पठाउनुपर्ने थियो, सिक्किमको राज्य सरकारले पनि पठाएको हो, हामीले सुनिरहेको छौँ बङ्गालको राज्य सरकारले पनि यसलाई रिकमेन्ड गरेर पठाइसकेको छ। अनि रिकमेन्ड गराएर त्यो फर्स्ट प्रोसेस सुरु तय भयो है, फाइनल भयो, मोडालिटिज अनुसार भयो। त्यसपछि सेकेन्डमा आउँछ अब मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले यसलाई आरजिआईलाई पठाउँछ, र आरजिआईलाई यसले पठाएको थियो 11 कम्युनिटिजलाई। अब त्यहाँ के भयो है,
आरजीआई हेज रिप्लाइड भनेको छ यहाँ. आरजीआईले चाहिँ के रिप्लाई दियो, द्याट द इस्यु हेज अलरेडी बिन इक्जामिन्ड. यसलाई यो इस्यु जुन चाहिँ एघार जनजातिको इस्यु छ त्यसलाई चाहिँ इक्जामिन गरियो बाई देम है उनीहरूद्वारा एन्ड नट कन्सिडर्ड भनेको छ, अथवा यसलाई मानिलिएन फर रिकमेन्डेसन्स, यसलाई चाहिँ मानिलिएको छैन एकदमै यहाँ स्पष्टसँग भनिएको छ. ल एघार जनजाति चाहिँ मानिलिएन आरजीआईले. द कमेन्ट्स अफ आरजीआई बिन रेफर्ड ब्याक टु द स्टेट गभर्मेन्ट. र आरजीआईले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कमेन्ट चाहिँ उसको के थियो भने त्यो जुन चाहिँ रिकमेन्डेसन छ त्यसलाई चाहिँ स्टेट गभर्मेन्टकोमा ब्याक पठाइएको छ फर जस्टिफिकेसन. तपाईँहरूले यो एघार जनजाति जुन माग्नुहुँदैछ एघार जातिलाई यसको लागि चाहिँ तपाईँहरूको जस्टिफिकेसन चाहिन्छ, अथवा यो जुन जस्टिफिकेसन उहाँहरूले दिएर पठाएको थियो उनीहरूले ट्राइबल पाउनुपर्छ भनेर सायद त्यो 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 सेटिस्फ्याक्ट्री थिएन र त्यसलाई चाहिँ अब गभर्मेन्टको जस्टिफिकेसनको लागि चाहिँ पठाइएको छ, अर्थात् ब्याक स्टेटमा आएको छ, अर्थात् काम फेरि जिरोमै छ. फर्स्ट स्टेप स्टेटले रिकमेन्डेसन गरेर पठाउनु पर्ने हो, वास्तवमा पठाएको थियो माथि आरजेसम्म पनि पुगेको तर आरजेले फर्काएर फेरि स्टेट गभर्मेन्टमै ल्याएको छ. अब काम गर्नेले यति याद गर्नु पर्यो, जसले भन्दैछ इलेभेन एघार जनजातिको मुद्दा अघि बढाउँछु भन्दैछ अब उहाँहरूले फेरि स्टेटकोमा गएर स्टेटलाई त्यो जुन चाहिँ रिकमेन्डेसन उहाँहरूले पठाउनु भएको थियो त्यसको जस्टिफिकेसन उहाँहरूले दिनुभयो कि भएन. अब उहाँहरूले त्यो जस्टिफिकेसन दिएको छैन भने त्यसको सही जस्टिफिकेसन दिनु लाउनुपर्छ. र हरेक कम्युनिटीले अब स्टेट गभर्मेन्टले जस्टिफिकेसन कति बेला दिन्छ है, स्टेट गभर्मेन्टले आफै यो जातिले पाउनुपर्छ यो जाति यस्तो भनेर त कहिले पनि भन्दैन. त्यसले गर्दा हरेक जाति जति एघारवटा कम्युनिटी छ एघारवटै कम्युनिटीले आफ्नो जस्टिफिकेसन, हामी चाहिँ ट्राइबल हौँ हाम्रो नेचर ट्राइबल छ हामी चाहिँ यसरी यो कारण यो कारणले ट्राइबल हो भनेर जुन चाहिँ आफ्नो नेचर दिनुपर्छ र जस्टिफिकेसन दिनुपर्छ त्यो दिने काम फेरि यहाँ सायद गर्नुपर्ने अवस्था देखिन्छ. र त्यसले गर्दाखेरि एघार जनजाति जो जोले माग्नुहुँदैछ उहाँहरूले यसलाई पोलिटिकल मुद्दा भन्दा बेसी कुनै राजनीतिक दललाई यो भारी बोकाएर पठायो भने तपाईँहरूको मुद्दा फत्ते हुँदैन. जसरी पहिला तामाङ लिम्बूहरूले गरे त्यसरी नै तपाईँहरूले पनि आफ्नो हिसाबले आफ्नो बलबुतामा अथवा सबै मिलेरै भए पनि तर आफ्नो टेक्निकल ग्राउन्डमा चाहिँ तपाईँहरूले यो लडाइँ लड्नुभयो भने यो नम्बर राजनीतिक दलहरूले चाहिँ तपाईँको यो मागी खाने भाँडा मात्रै बनाउने हो र यो चाहिँ कुरा स्पष्ट यो चिठीले दिएको छ. र यहाँ अर्को कुरा के पनि लेखेको छ भने सिक्किमले चाहिँ 12 जातको कुरा गरेको छ जसमा चाहिँ माझी पनि उहाँहरूले जोडेको छ, तर यहाँ चाहिँ माझी कम्युनिटीकोलाई चाहिँ कुनै प्रपोजल पाएको छैन मिनिस्ट्री अफ फ्रम द गभर्मेन्ट अफ सिक्किमबाट भनेर पनि यो लेखिएको छ. र यो मेन कुरा छ र आजको जुन मेन मुद्दा थियो एघार जातिले जनजाति पाउने कुराको र यो मुद्दालाई एउटा कुनै राजनीतिक दलले म गर्छु भनेर भन्दैछ त्यो तपाईँहरूले कतिको पत्याउनुहुन्छ अब त्यो चाहिँ अहिले मैले भनेको कुराहरू याद गर्नुहोस्. भर्खरै यो 10 तारिक आएको चिठी पनि तपाईँले याद गर्नुहोस् तब तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ, नत्र भने यो गोर्खाल्यान्डपछि अर्को एउटा मागी खाने भाँडा चाहिँ एघार जातलाई जनजाति बनाउने भएको छ र यो चाहिँ कुनै राजनीतिक दलको इच्छा शक्तिले चाहिँ यो हुने कुरा होइन, यो टेक्निकल कुरा रहेको तपाईँ हामीले बुझ्नु एकदमै जरुरी छ. धन्यवाद.